अबदेखि 1 लाख रुपैयाँ भन्दा बढीको नगद लेनदेन अवैध ठहरिने। मिटरब्याजको कारोबार गर्नेलाई 7 वर्ष कैद र 70,000 सम्म जरिवाना गर्ने प्रावधान। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी। बैठक पहिलो पटक प्रत्यक्ष प्रसारण। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले पेश गरे 21 पृष्ठको प्रस्ताव। नेपाली कांग्रेसको बैठकमा गगनले पेश गरेको 21 पृष्ठको प्रस्तावमा के विषय छन् यसको विषयमा पुरै जानकारी। 7 लाख सदस्य थप गर्ने लक्ष्यका साथ नेपाली कांग्रेसले 1 वर्षीय अभियान चलाउने। समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने। प्रदेश संरचना बारे पुनर्विचार गर्ने नेपाली कांग्रेसमा उठ्यो प्रस्ताव। अब 2 महिनामा अनिवार्य बैठक बस्न कांग्रेसको केन्द्रीय समितिमा गगन थापाको प्रस्ताव। कांग्रेस अनुशासन समितिमा 46 जिल्लाबाट 2100 उजुरी परेको जानकारी। 50% ले घटे नेकपा एमालेका सक्रिय सदस्य। भीम रावल पुनः नेकपा एमालेमा सक्रिय। अछाममा गरे कार्यकर्ता भेला। विदेशमा रहेकालाई फर्काउँछु भन्नेहरू राजनीतिमा आएपछि विदेशिनीको संख्या झन् बढ्यो भन्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। प्रधानमन्त्री निवास बालुवाटारमा स्वर्गीय सीता दाहालको श्रद्धाञ्जली सभा। सीताको अन्तिम अवस्था कष्टप्रद हुन्छ कि भन्ने चिन्ता थियो तर शान्त मृत्युवरण गरिन् भन्दै प्रधानमन्त्री पत्नीको श्रद्धाञ्जली सभामा प्रचण्डको भनाई। श्रद्धाञ्जली सभामा भावुक देखिए प्रचण्ड। क्यान्सर अस्पतालको कार्यकारी प्रमुख नियुक्तिमा प्रचण्ड परिवार विभाजित। कांग्रेसले माग्यो आफ्नो कोठा। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 1 वर्षभित्र सञ्चालनमा ल्याउने यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। मानुषीको नेतृत्वमा नेपाल समाजवादी पार्टीले गरे सूचना तथा सञ्चार प्रविधि विभाग गठन। एसियाली मुलुकका मानवाधिकार रक्षकहरूको सुरक्षामा चुनौती बढ्दै गरेको मानव अधिकार तथा विकास मञ्च फोरम एसियाको टिप्पणी। सुकुम्बासी बस्ती हटाउने योजना सुनेपछि सिंहदरबार पसे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। काठमाडौँ महानगर स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट। फिल्मको पोस्टर टाँसेर प्रदूषण गरेको भन्दै चलचित्र बगानलाई काठमाडौँ महानगरपालिकाले तिरायो 50,000 रुपैयाँ जरिवाना। काठमाडौँको फोहोर विसर्जनमा आज पनि अवरोध। भोलिदेखि फोहोर नउठ्ने। फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। उच्च माविका शिक्षक र शिक्षा मन्त्रालय बीच 16 मुदे सहमति। सुदूरपश्चिममा पेट्रोलियम पदार्थको कृत्रिम अभाव। सप्तरीमा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। $10,000 सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी नागरिक पक्राउ। क्रसर उद्योग नवीकरण गर्न संसदीय समिति मार्फत सरकारमाथि दबाव। अभिनेता अनमोल केसीले भने यस वर्ष मेरा कुनै पनि फिल्म हेर्न पाउनुहुन्न। नेपाल एयरलाइन्सको उडान डिले भएपछि निगमले बनायो छानबिन समिति। नेपालको सार्वजनिक ऋण 22 खर्ब नाग्यो। 44 वर्षपछि बाह्यलाई आन्तरिकले उछिन्यो। 6 करोड 74 लाख फिर्ता गर्न नसकेपछि धरानमा सुनचाँदी व्यवसायीद्वारा आत्मदाहको प्रयास। लगातार चौथो दिन पनि शेयर बजार बढ्यो। 3 अर्ब 54 करोड रुपैयाँको शेयर कारोबार। रुस क्रिमिया जोड्ने पुलमा विस्फोटसँगै पुटिनको चेतावनी हामी बदला लिन्छौँ। अन्न निर्यात सम्झौता अन्त्य गर्ने रुसको घोषणा। अमेरिकाले भने यो क्रूर निर्णय हो। चीनमा तलिमा अधिका कारण लाखौं मानिस प्रभावित। झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। नेपाली महिला फुटबल टिमलाई युनिलिभरको प्रायोजन वर्षमा 25 लाख दिने। र किरण चेम्जोङ ISL का लागि पन्जाबमा अनुबन्ध। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। 1 लाख रुपैयाँ भन्दा बढीको लेनदेन नगदमा गरेमा त्यो अवैध ठहरिने भएको प्रसङ्गबाट। 1 लाख रुपैयाँ भन्दा बढीको लेनदेन नगदमा गरेमा अब त्यो अवैध ठहरिने भएको छ। प्रतिनिधि सभाले पारित गरेको मिटरब्याज अपराध सम्बन्धी विधेयकमा मिटरब्याजको कारोबार गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना गर्ने प्रावधान छ। अनुचित लेनदेन गरी ऋणीलाई मनपरी ब्याज दिन बाध्य पार्ने तथा जग्गा सम्पत्ति हडप्ने प्रवृत्तिलाई अंकुश लगाउने मिटरब्याज सम्बन्धी विधेयक प्रतिनिधि सभाले पारित गरेको छ। पैसा लेनदेनको ठोस आधार नहुने, पैसाको लेनदेन नभए पनि कीर्ति कागज बनाउने, वास्तविक भन्दा बढी रकम लिने, लेनदेन
लेनदेन गर्दा सावामै ब्याज जोड्ने, सावाभन्दा बढी ब्याज लिने कामलाई अनुचित लेनदेन मानिनेछ। ऋण तिरे पनि भरपाई नदिने, ऋण असुल्न धम्की दिने, शोषण गर्ने, ऋण बापत सम्पत्ति लिने कामलाई पनि अपराध मानेर कारबाही हुनेछ। साउले अस्वाभाविक रूपमा ठूलो रकम ऋण दिएको देखिएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि कारबाही हुनेछ। यो कानुन जारी भएपछि विगतका लेनदेनको कागजात वडा कार्यालयबाट 6 महिनाभित्र प्रमाणित गराउनु पर्नेछ। वडा कार्यालयले लेनदेनको सत्यता समेत जाँचबुझ गर्न सक्नेछ। स्थानीय तहमा दर्ता नभएका लेनदेनका कागज कानुनी रूपमा अवैध मानिनेछ। अनुचित लेनदेन गर्नेले ऋणीबाट लिएको सम्पत्ति फिर्ता गर्नुपर्नेछ। अनुचित लेनदेनका आधारमा साउले सम्पत्तिको हक हस्तान्तरण गरेको भए पनि बदर हुनेछ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभाबाट पारित हुन बाँकी छ। दुवै सदनबाट पारित भई र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुनका रूपमा जारी हुने जनाइएको छ। दर्शक महानुभाव, 1 लाख रुपैयाँभन्दा बढीको नगद लेनदेन अब अवैध ठहरिने भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक जारी छ। कांग्रेसको पार्टी केन्द्रीय सानेपामा 1 बजेदेखि बैठक सुरु भएको हो। बैठकमा पार्टीका उपसभापति महामन्त्रीहरूले पार्टीका समसामयिक विषय, राजनीतिक, आर्थिक, सामाजिक, परराष्ट्र र सुशासनसँग सम्बन्धित विषयहरूमा छलफल भएको छ। राष्ट्रवादी अभियानको खाका प्रस्तुत, अनुशासन समितिको प्रतिवेदन पेश गर्ने एजेन्डा छ। अरू एजेन्डाहरूमा पार्टीले प्रतिनिधि सभामा खेलेको भूमिकाको सन्दर्भमा संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा जानकारी गराएको जनाइएको छ। उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको गतिविधिको सम्बन्धमा बैठकलाई जानकारी गराउनु भएको छ। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। पार्टी मुख्यालय सानेपामा बसेको बैठकमा उपसभापति महामन्त्रीहरूले पार्टीका समसामयिक विषयमा विभिन्न प्रस्तावहरू पेश गरेका छन्। महामन्त्री गगन थापाले विधान कार्यान्वयन र पार्टीको सुदृढीकरणका सम्बन्धमा सांगठनिक कार्यतालिका प्रस्तुत गर्नु भएको छ। उहाँले 2 महिनामा बैठक बस्नुपर्ने, भदौको 15 सम्म सबै विभागलाई पूर्णता दिने, 22 वटा विभाग थप्ने लगायतका प्रस्ताव अगाडि सार्नुभयो। गगनले प्रस्तावमा नीति महाधिवेशनको कुरा उठाए भने गते भने खाली राख्नु भएको छ। साउनको 20 देखि भदौ 1 सम्म संगठन सुदृढीकरण केन्द्रित अभियान, भदौको 10 देखि 24 गतेसम्म समुदायसँग संवाद, मक्सिरको 15 देखि 2 महिना घर घरमा कांग्रेस अभियानको प्रस्ताव अघि सारिएको छ। राष्ट्रवादी अभियानको खाका प्रस्तुत, अनुशासन समितिको प्रतिवेदन पेश गर्ने एजेन्डा पनि रहेको जनाइएको छ। यसैबीच नेपाली कांग्रेसले 5 देखि 7 लाख नयाँ सदस्य थप्ने लक्ष्यका साथ घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने भएको छ। पार्टी कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन थापाले 2080 साउनको 20 गतेदेखि 2081 असार 31 सम्म यस्तो अभियान चलाउने प्रस्ताव राख्नुभयो। उहाँले अगाडि भन्नुभयो, कम्तीमा 5 लाखदेखि 7 लाख नयाँ सदस्य बनाउने उद्देश्यले यो अभियान प्रारम्भ गरिनेछ। मक्सिर पुस 2078 मा भएको 14औं महाधिवेशनको समयमा कांग्रेसमा 8,66,000 क्रियाशील सदस्य थिए। थापाका अनुसार उनीहरूको सदस्यता साउनभित्र उपलब्ध गराइनेछ भने भदौ, असोज र कार्तिकमा जिल्ला कमिटीहरूले नवीकरण गर्नेछन्। नयाँ सदस्यका लागि कांग्रेसले अनलाइन प्रणाली सुरु गरेको छ। यसलाई अझ प्रभावकारी बनाउने महामन्त्री थापाले बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसमा समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्नुपर्ने प्रस्ताव पेश भएको छ। कांग्रेस रूपान्तरण अभियानले पार्टी मुख्यालयमा मुख्य सचिव मार्फत बुझाएको प्रतिवेदनमा निर्वाचन प्रणाली फेर्नुपर्ने उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, सम्पूर्ण निर्वाचन क्षेत्रको 1/3 क्षेत्रमा महिला मात्र उम्मेद्वार हुन पाउने गरी संविधान परिमार्जन गर्नुपर्छ। निर्वाचन खर्चको सम्पूर्ण जिम्मा निर्वाचन आयोग मार्फत सरकारको रहने गरी उम्मेद्वार शून्य निर्वाचन खर्च प्रणाली अवलम्बन गर्नुपर्छ। खर्चिलो निर्वाचन पद्धति नै राजनीतिभित्रको सारा आर्थिक अनियमितता एवं भ्रष्टाचारको मूल कारण भएकाले मनी होइन मोरालिटीलाई प्रोत्साहन गर्नुपर्छ भनिएको छ। स्थानीय, प्रदेश र संघीय संसदको विद्यमान संरचनालाई परिवर्तन गर्न माग गरेका छन्। प्रतिवेदनमा भनिएको छ, प्रदेशको प्रभावकारिता बढाउने वा विकल्पबारे सोच्ने भन्नेमा छलफल केन्द्रित गर्नुपर्छ। राष्ट्रिय सभालाई समानुपातिक समावेशी बनाउनुपर्छ। उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्ने व्यवस्था गर्नुपर्छ। सबै तहका व्यवस्थापित र कार्यकारिणी तहमा 1/3 महिला सहभागिता सुनिश्चित हुने गरी पुनर्संरचना गर्नुपर्ने उल्लेख छ। त्यस्तै चुनाव अघि गरिने गठबन्धन अब नगर्ने भनेर घोषणा गर्नुपर्ने समेत माग गरेका छन्। कांग्रेस केन्द्रीय सदस्य मधु आचार्य, पूर्व केन्द्रीय सदस्य गुरुराज घिमिरे लगायत युवा नेताहरूले देशव्यापी कांग्रेस रूपान्तरण अभियान चलाएको जनाइएको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केन्द्रीय समितिको बैठक 2 महिनापछिको पहिलो साता गर्न प्रस्ताव गर्नु भएको छ। सानेपामा भएको केन्द्रीय समितिको बैठकमा महामन्त्री थापाले 2 महिनामा कम्तीमा 1 पटक बैठक बस्ने पर्ने बताउनु भयो। अहिले कांग्रेसको केन्द्रीय समितिको बैठक 1 वर्षपछि बसेको छ। आफूले तयार पारेको 1 वर्ष कार्ययोजना अनुसार उहाँले असोज, मक्सिर, माघ, चैत्र, जेठको पहिलो साता बैठक बस्ने प्रस्ताव राख्नुभयो। त्यसमध्ये 2 वटा बैठक काठमाडौँ बाहिर गर्नुपर्ने गगन थापाको प्रस्ताव रहेको छ। दर्शक महानुभाव, गगन थापाले जुन खालको
दलको कांग्रेसलाई अगाडि बढाउनका लागि जुन प्रस्तावहरू लिएर आउनु भएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसमा 46 जिल्लाबाट 2100 उजुरी परेको छ। स्थानीय तह प्रदेश र संघको निर्वाचन सहित पार्टी अनुशासन समितिमा उजुरी दर्ता भएको नेता आनन्द ढुङ्गानाले बताउनुभयो। 1 वर्षपछि कांग्रेसको केन्द्रीय समितिको बैठक बसेको छ। बैठकका लागि हिजो बसेको पदाधिकारी बैठक र पूर्व पदाधिकारीहरूको बैठकले 10 वटा एजेन्डा तय गरेको छ। त्यसबाहेक बैठकमा पार्टीमा परेको उजुरीबारे पनि छलफल भएको जनाइएको छ। अन्य राजनीतिक दलको तुलनामा आफूलाई संगठित र ठूलो पार्टी दाबी गर्दै आएको नेकपा एमालेका सदस्यहरूको संख्या वात्तै घटेको एक तथ्याङ्कले देखाएको छ। नवीकरणको मिति सकिन 15 दिन बाँकी हुँदा देशभरबाट 50% को हाराहारीमा मात्रै सदस्यता नवीकरण भएको एमालेको ताजा तथ्याङ्क रहेको जनाइएको छ। 2 वर्ष अघि चितवनमा सम्पन्न नेकपा एमालेको 10औं महाधिवेशनले 4 वर्षमा पार्टी सदस्यको संख्या 15 लाख पुर्याउने महत्त्वाकांक्षी निर्णय गरेको थियो। त्यसबेला एमालेका संगठित सदस्यको संख्या 8,56,000 रहेको थियो। पछि पार्टीबाट माधव नेपाल समूहले विद्रोह गरिसक्दा पनि एमालेको शक्ति नघट्ने शीर्ष नेताको दाबी रहेको थियो। नेकपाको खारेजीपछि करिब 20% सांसद लिएर माधव नेपालले एकीकृत समाजवादी पार्टी खोल्नुभयो। एमालेले यो विभाजनबाट करिब 3% मात्र क्षति भएको निष्कर्ष निकाल्यो। निर्वाचन लगत्तै पार्टीले देशव्यापी सुदृढीकरण अभियान सञ्चालन गर्यो। तर त्यति गर्दा पनि लुम्बिनी र गण्डकी प्रदेशबाट करिब 60% ले मात्र सदस्यता नवीकरण गरे। अन्य प्रदेशमा त 50% ले मात्रै सदस्यता नवीकरण गरेका छन्। एमालेले साउनको 15 सम्म सदस्यता नवीकरणको मिति तय गरेको छ। तर तल्लो तहदेखि नै सन्तोषजनक विवरण आउन नसकेको प्रदेश इन्चार्जहरूले सचिवालय बैठकमा ब्रिफिङ गरेका छन्। सदस्य संख्या व्यापक घटे पनि एमाले नेताहरू यसलाई सामान्य रूपमै लिन्छन्। नयाँ पार्टीमा प्रवेश गर्ने र कतिपयले सक्रिय राजनीतिबाटै बिदा लिने क्रम बढेकाले एमालेका सदस्य घटेको विश्लेषण भइरहेको छ। आखिर पुराना दलले आफ्नै सदस्यको विश्वास किन गुमाउँदैछन् होला? यसप्रति दलका नेताहरू खासै गम्भीर देखिएका छैनन्। बरु उल्टै उनीहरू नयाँ दलप्रति देखिएको मतदाताको आकर्षणलाई खहरे खोला भनेर संज्ञा दिइरहेका छन्। दर्शक महानुभाव यसप्रति के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता भीम रावल पुनः पार्टीमा सक्रिय देखिएका छन्। गृह जिल्ला अछाम पुगेका पूर्व उपाध्यक्ष रावल पुनः पार्टीमा सक्रिय भएका हुन्। अछाम साँफे बगरमा एमालेका नेता र कार्यकर्ताहरूसँग उनले पार्टीका गतिविधि र काम कारबाहीका बारेमा छलफल गरेका छन्। उनले त्यसको भिडियो पनि सामाजिक सञ्जालमा राखेका छन्। चितवन महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा उत्रिएका रावल पछिल्लो समयमा पार्टी गतिविधिबाट टाढा रहँदै आएका छन्। केन्द्रीय सदस्य समेत अस्वीकार गरेका रावलले पार्टीको पद तथा गोपनीयताको शपथ समेत लिएका थिएनन्। उनलाई पार्टीमा सक्रिय बनाउनका लागि वार्ता टोली समेत गठन गरिएको थियो। तर लामो समयदेखि पार्टी गतिविधिमा संलग्न रहँदै आएका रावल गृह जिल्ला अछाममा पार्टीको ब्यानर र झण्डा मुनि बसेर छलफल गरिरहेको देखिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देश फर्काउने अभियान चलाउँछु भन्नेहरू राष्ट्रिय पार्टीको रूपमा उदय भएपछि विदेशिनीको संख्या बढेको आरोप लगाउनुभयो। नेकपा एमालेको सरकार हुँदा विदेशिनीको संख्यामा कमी आएको दाबी गर्दै महासचिव पोखरेलले पुराना पार्टी बनेर एमालेलाई नजोड्न आग्रह समेत गर्नुभएको छ। नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी नेकपा एमाले हो भन्ने जनविश्वासलाई उजागर गर्दछ पोखरेलले भन्नुभयो। तर तथ्यहीन रूपमा पुराना पार्टीका कारणले विदेशिनी बढे भनेर नेकपा एमालेलाई समेत जोड्ने प्रयास गर्नु कुप्रचार हो उहाँको भनाइ छ। उहाँले विदेशमा रहेकालाई फर्काउँछु भन्नेहरूले राष्ट्रिय मान्यता पाएको पार्टी आएपछि थप समस्या भएको बताउनु भएको छ। विदेश गएकाहरूलाई देश फर्काउँछौँ भन्नेहरूलाई गएको निर्वाचनमा जनताले लोकप्रिय मत दिए, तर उनीहरू राष्ट्रिय पार्टीको रूपमा नेपाली राजनीतिमा उदय भएपछि नै विदेशिनीको संख्या झनै बढ्यो। उहाँले भन्नुभयो कि यसको जिम्मेवारी नेकपा एमाले नै लिनुपर्ने हो र त्यसैले नयाँ र पुरानाका नाममा सत्पक्ष र विपक्षमा बाँडिनु भन्दा एजेन्डाका आधारमा ठिक र बेठी छुट्याउने गरी समस्याको समाधानका लागि छलफल र बहसमा जोडिनु जनता र राष्ट्रको हितमा हुनेछ पोखरेलको भनाइरहेको छ। दर्शक महानुभाव, विदेशमा रहेकाहरूलाई फर्काउँछु भन्नेहरू नयाँ दलहरू राजनीतिमा आएपछि विदेशिनीको संख्या झन बढ्यो, त्यसको दोष एमालेले किन लिने भन्ने खालको आशय व्यक्त गर्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलले जुन कुरा भन्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी स्वर्गीय सीता दाहालको स्मरणमा श्रद्धाञ्जली सभा गरिएको छ। गत असार 27 गते स्वर्गारोहण हुनुभएकी स्वर्गीय दाहालको स्मरणमा मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा श्रद्धाञ्जली सभा गरिएको हो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्के, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू, सांसदहरू, राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधि लगायत शुभेच्छुक तथा शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। श्रद्धाञ्जली
श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो जीवन सङ्गिनीको उपचारमा संलग्न चिकित्सकलाई धन्यवाद दिनुभयो। उहाँले स्वर्गीय दाहालको उपचार राज्यबाट कुनै पनि सुविधा नलिकन सबै खालको उपचार पद्धतिबाट गरिएको स्मरण गराउनुभयो। उहाँले जीवन सङ्गिनी सीताले शान्त मृत्यु रोजेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले अस्पतालदेखि पार्टी कार्यालय र आर्यघाटदेखि बालुवाटारसम्म स्वर्गीय सीता दाहालले पाएको सम्मान र श्रद्धाञ्जली, उहाँको त्याग तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान भएको आफूले ठानेको उल्लेख गर्नुभएको छ। उहाँले यस कडीमा पाएको जनअभिव्यक्ति र जनउभारले आफू र परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको पनि उल्लेख गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्ड जीवन सङ्गिनी सीता दाहालको निधनको शोक मनाउन प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। त्यहाँ राजनीतिक दलका शीर्ष नेताहरू, कूटनीतिक नियोगका प्रमुखहरू, विभिन्न व्यक्तित्वहरूको उपस्थिति थियो। प्रधानमन्त्री दाहाल दायाँ बायाँ दुई छोरी रेणु दाहाल र गङ्गा दाहाल बसेका थिए। उनीहरू तीनैजनाले सेतो वस्त्र लगाएका थिए। कार्यक्रमको माहौल निकै भावुक भएको थियो। कार्यक्रममा सीता दाहालको जीवनमा आधारित भिडियो देखाइयो। उक्त भिडियो हेरिरहँदा प्रधानमन्त्री तथा छोरीहरूको आँखामा आँसु देखिएको थियो। श्रद्धाञ्जली कार्यक्रमलाई प्रधानमन्त्री दाहालले मात्र सम्बोधन गरे। उनको लिखित सम्बोधनको संक्षेप यस्तो थियो: मेरो जीवनसाथी एवं सहयोद्धा कमरेड सीता दाहालको निधन भएकोमा सबैको साथ र संवेदनाले यो पीडाबाट निस्कन हामीलाई मद्दत मिलेको छ। साथै देश र समाजप्रति थप जिम्मेवार हुन प्रेरित गरिरहेको महसुस गरेका छौँ। पछिल्ला वर्षहरूमा हामीले एक छोरी र छोरासहित 2 सन्तानको असामायिक र कल्पनीय मृत्यु बेहोर्यौँ। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभिन्। बिरामी भएपछि राज्यबाट सुविधा नलिइकन उपलब्ध सबै खाले पद्धतिबाट उपचारको प्रयास गरिरह्यौँ। थलाने परेपछि अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने चिन्ता थियो। आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेका थियौँ। 8:30 हामी सबैबाट बिदा भइन्। उनको मृत्युमा प्रकट भएको जनअभिव्यक्ति र जनउभारले म र मेरो परिवारलाई देश र जनताप्रति अझै ठुलो जिम्मेवारी बोध भएको छ। मैले बाँकी जीवनमा झनै सक्रिय र सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा मिलेको छ। सबैको सहानुभूतिले हाम्रो पीडामा झन् ठुलो मलम लगाउने काम गरेको महसुस भएको छ, प्रचण्डको भनाइरहेको थियो। नेपालमा अहिले पनि सबैभन्दा राम्रो क्यान्सरको उपचार हुने अस्पताल भरतपुर क्यान्सर अस्पताल अस्तव्यस्त बनेको छ। प्रधानमन्त्री प्रचण्डको परिवारका सदस्यको टकरावले उक्त अस्पताल अस्तव्यस्त बन्न पुगेको हो भनेर नेपाल प्रेसमा यो समाचार लेखिएको छ। माओवादी अध्यक्ष प्रचण्डले चितवनलाई निर्वाचन क्षेत्र बनाएपछि नै माओवादीबाट कुनै न कुनै तरिकाबाट भरतपुर क्यान्सर अस्पतालमा समस्या उत्पन्न भएको आरोप छ। त्यसमाथि भरतपुर क्यान्सर अस्पतालमा भरतपुर महानगरपालिकाका मेयर पदेन सदस्य रहने भएकाले पनि मेयर रेणु दाहालको चासो रहनु स्वाभाविक हो। तर क्यान्सर अस्पतालमा प्रचण्डका भाइ नाता पनि राष्ट्रिय सभा सदस्य नारायण दाहालको लामो समयदेखिको चलखेलका कारण भरतपुर क्यान्सर अस्पतालमा समस्या उत्पन्न भएको छ। हाल भरतपुर क्यान्सर अस्पतालमा कार्यकारी निर्देशकको दौडमा नेपाली कांग्रेसका तर्फबाट डाक्टर शिवजी पौडेल, माओवादी केन्द्रबाट डाक्टर कृष्ण सागर शर्मा दौडमा छन् भने दुवै पार्टीलाई मिलाउन सक्ने भन्दै पूर्व कार्यकारी निर्देशक डाक्टर विजय आचार्य लागि परेका छन्। डाक्टर आचार्यको शक्तिको स्रोत बनेका नारायण दाहालले बाहिरै डिल गर्न थालेपछि माओवादी निकट चिकित्सकहरू आक्रोशित बनेका छन्। रेणुलाई बाइपास गरेर नारायणले प्रधानमन्त्रीको नाममा डिल गरेको आरोप छ। भरतपुर क्यान्सर अस्पतालमा प्रधानमन्त्री पुत्री रेणु दाहाल भाइ नारायण दाहालको चलखेल रोचक छ। प्रचण्ड प्रधानमन्त्री हुँदा नारायण दाहाल उनका प्रशासनिक सल्लाहकार थिए। कांग्रेससँगको गठबन्धन सरकारका स्वास्थ्य मन्त्री थिए गगन थापा। स्वास्थ्य मन्त्री थापाले उनी निकट अनिल विक्रम कार्कीलाई कार्यकारी निर्देशक नियुक्त गर्न चाहन्थे। तर प्रधानमन्त्री कार्यालय र चितवनको आफ्नो निर्वाचन क्षेत्र भन्दै प्रभावमा पार्न सफल नारायण दाहालले डाक्टर आचार्यलाई कार्यकारी निर्देशक बनाउन सफल भएका थिए। यो कार्यकालमा दाहालले आर्थिक कारोबारमा आचार्यलाई राम्रै प्रयोग गर्न सफल भएका थिए। आचार्यको घर जग्गा नै दाहालकोमा नामसारी समेत भएको थियो। उनी दाहाल दोस्रो पटक डाक्टर आचार्यलाई नै दोहोर्याउन चाहन्थे। त्यसका लागि तत्कालीन अध्यक्षका उम्मेदवार हालका अध्यक्ष विजयराज न्यौपानेलाई पाखा लगाउँदै निर्मल लामिछानेलाई बनाउन सफल भएका थिए। अन्तिम समयसम्म डाक्टर आचार्यलाई कार्यकारी निर्देशक बनाउन दबाब दिए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारका अगाडि केही नलागेपछि ओलीले रोजेका एमाले निकट डाक्टर देश कुमार गौतम कार्यकारी निर्देशक बनेका थिए। यो अवधिमा डाक्टर गौतमको कार्यकाल पर्खन गाह्रो भएकाले दाहालले उनलाई हटाउनका लागि भरतपुर महानगरपालिकाकी मेयर प्रचण्ड पुत्री दाहाललाई प्रयोग गरेका थिए। यो अवधिमा पनि क्यान्सर अस्पताललाई दोहन गर्न दाहालकै एजेन्टहरू लागि परेको क्यान्सर अस्पतालका कर्मचारीहरू बताउँछन्। डाक्टर गौतमको कार्यकालमा क्यान्सर अस्पतालमा प्रवेश बन्द भएपछि छटपटिएका दाहालले फेरि डाक्टर आचार्यलाई बनाउन अथक प्रयास गरिरहेका छन्। उसो त भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले अहिले अस्पतालको अध्यक्षमा विजयराज न्यौपानेलाई बनाउन सिफारिस गरेपछि नारायण दाहाल त्यसलाई रोक्न भरतपुरदेखि बालुवाटार बुढानीलकण्ठदेखि रामशाहपथसम्म धाएकुन् माओवादी नेताहरू बताउँछन्। तर रेणुको अडानले अघिल्लो कार्यकालमा भएको पराजयमा जित निकालिन् र न्यौपानेलाई अस्पतालको अध्यक्ष नियुक्त गर्न
सफल भइन्। अहिले भने काका भतिजी दुवैको सम्बन्ध सुधार गर्दै पुनः कार्यकारी निर्देशकमा डाक्टर आचार्यलाई लिनका लागि नारायण दाहाल सबै अस्त्र प्रयोग गरिरहेका छन्। यद्यपि अझै पनि मेयर रेणु दाहाल सहमतिमै अगाडि बढ्नुपर्ने अडानमा छिन्। त्यसो गर्दा कङ्ग्रेसको आधिकारिक उम्मेदवार र मन्त्री मोहन बस्नेतको रोजाइ शिवजी पौडेलमाथि छ। चितवन कङ्ग्रेसले शिवजी पौडेललाई कार्यकारी निर्देशक नगराई अरूलाई सहयोग गर्न नसकिने धम्की समेत दिएका छन्। तर मन्त्रीलाई अगाडि देखाएर डाक्टर आचार्यको नाम प्रस्ताव गर्ने तयारी भएको बुझिएको नवनियुक्त एक बोर्ड सदस्यले मुख खोलेका छन्। यसै कारण चौतर्फी दबाव बढेपछि मेयर रेणु आमाको शोकमा रहेकै बेला नियुक्त गर्न काठमाडौँमा बैठकको तयारी भएको जनाइएको छ। रेणुले सहमति चाहेको र यदि सहमति नभए माओवादी निकट चिकित्सक सङ्घका पूर्व अध्यक्ष समेत भएकाले डाक्टर कृष्ण सागर शर्मालाई कार्यकारी निर्देशक बनाउन रेणु दाहाललाई दबाव रहेको जनाइएको छ। दर्शक महानुभाव, क्यान्सर अस्पतालको कार्यकारी प्रमुख नियुक्तिमा प्रचण्ड परिवार विभाजित भएको छ र काङ्ग्रेसले आफ्नो कोटा मागेको छ। यसरी अस्पताल जस्तो उपचार गर्ने ठाउँमा राजनीतिक नियुक्तिका कारण यसरी बवण्डर मचिने अनि अस्तव्यस्त हुने जुन अवस्था बनेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 1 वर्षभित्र नागढुङ्गा शेषने खोला सुरुङ मार्ग निर्माण सम्पन्न हुने बताउनु भएको छ। मंगलबार उच्च अधिकारी सहितको टोली सहित नागढुङ्गा शेषने खोला सुरुङ मार्गको अनुगमन पश्चात सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सुरुङ मार्गको 35 मिटर मात्रै ब्रेक थ्रो गर्न बाँकी रहेको भन्दै करिब 1 वर्षभित्र यातायात सञ्चालन गर्ने गरी निर्माण कार्य अगाडि बढाएको बताउनु भयो। मन्त्री ज्वालाले सुरुङ मार्गमा भएको प्रगति सन्तोषजनक रहेको भन्दै समयमा नै निर्माण सम्पन्न हुने विश्वास पनि रहेको बताउनु भयो। उहाँले देशकै संघीय राजधानी काठमाडौँ जोड्नका निम्ति यो धेरै महत्त्वपूर्ण आयोजना भन्दै सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउनु भयो। उहाँले नेपालमा पहिलो नमुना प्रयोगको रूपमा यातायात सुरुङ मार्गको रूपमा आयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको बताउनु भयो। उहाँले नागढुङ्गा शेषने खोला सुरुङ मार्ग निर्माणमा सम्पन्न भएसँगै काठमाडौँ आवत जावतका लागि सहजता हुने बताउनु भयो। उहाँले यो आयोजनाले नेपालको समृद्धिमा विकास आर्थिक रूपमा ठूलो मद्दत पुर्याउने पनि बताउनु भयो। उहाँले नेपाल जस्तो पहाडी देशको निम्ति जापानको जाइकाको 16.5 अर्ब सहयोग र नेपाल सरकारको 7 अर्ब जति लगानी गरेको बताउनु भएको छ। उहाँले अहिले देख्दा खर्च बढी भएको देखिए पनि निकट भविष्यमा आयोजनाबाट धेरै ठूलो लाभ प्राप्त गर्न सकिने बताउनु भयो। उहाँले टनेलको निर्माण कार्य सम्पन्न गरी सुरुङ मार्गमा यातायात सञ्चालन गर्ने विषय धेरै महत्त्वपूर्ण रहेको भन्दै सरकारले निर्धारित समयमा नै निर्माण सम्पन्न गर्ने बताउनु भयो। उहाँले स्थानीय जनता र जनप्रतिनिधिहरूलाई नागढुङ्गा शेषने खोला सुरुङ मार्ग निर्माण भएका अवरोधहरू हटाउन सहयोग गर्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले निर्माण कार्य र ढिला गर्ने र गुणस्तर कम हुने कामलाई सरकारले कुनै छुट नदिने पनि स्पष्ट पार्नु भएको छ। नेपाल समाजवादी पार्टीमा सूचना तथा सञ्चार प्रविधि विभाग गठन भएको छ। मानुषी एमी भट्टराईको नेतृत्वमा विभाग गठन भएको हो। विभागले पार्टी संगठनका अभिलेखहरू डिजिटलाइज गर्ने, पार्टीको संगठन विस्तार लगायत विभिन्न अभियानलाई प्रभावकारी बनाउन आवश्यक डिजिटल प्रविधिको प्रयोग गर्न योजना बनाउने र लागू गर्ने, पार्टीलाई रिब्रान्डिङ गर्नमा आवश्यक सहयोग गर्ने पुग्ने गरी विभाग गठन गरिएको नेसपाले जनाएको छ। नेसपाका अनुसार पार्टीबारे सूचना, जानकारी र पार्टीको गतिविधि वेबसाइट, सामाजिक सञ्जाल आदि मार्फत डिजिटल्ली सम्प्रेषण गर्ने र पार्टी र जनताबीच पहुँच योग्य सरल दुईतर्फी सञ्चार निर्माण गर्ने, पार्टीभित्रको आन्तरिक सञ्चार सहज, व्यवस्थित र स्मार्ट बनाउने, पार्टीको रिब्रान्डिङमा सहयोग गर्ने विभागको मुख्य काम हुने जनाइएको छ। निर्धारित उद्देश्य पूरा गर्न पालिका तहसम्म विभागमा रहेर सूचना तथा सञ्चार प्रविधि सम्बन्धी काम गर्न सक्ने सक्षम व्यक्ति पहिचान गर्ने, आधिकारिक वेबसाइट, युट्युब च्यानल, सामाजिक सञ्जाल अकाउन्ट व्यवस्थित गर्ने, राज्यका सूचना सञ्चार एवं प्रविधिसँग सम्बन्धित नीति कानुन निर्माण र कार्यान्वयन स्थितिको अध्ययन र अनुगमन गर्ने कार्य गर्ने नेसपाले बताएको छ। मानवाधिकार तथा विकास मञ्च फोरम एसियाले विश्वव्यापी रूपमा मानवाधिकार रक्षकहरूको सुरक्षा चुनौती बढेको भन्दै एकजुट हुन आह्वान गरेको छ। फोरम एसियाको काठमाडौँमा बसेको बोर्ड बैठकले एसिया महादेशभित्रका सबै देशहरूमा मानवाधिकार रक्षकहरूको अवस्था एउटै रहेको र उनीहरूमाथि दैनिक रूपमा नयाँ नयाँ प्रकृतिका चुनौती थपिँदै गएको निष्कर्ष निकाल्दै अन्तर्देशीय सञ्जाल बनाएर मुद्दाको पैरवी गर्नुपर्ने निष्कर्ष निकालेको हो। देशभित्र विकसित राजनैतिक घटनाक्रम, सीमा क्षेत्रमा दैनिक हुने मानवाधिकार उल्लङ्घनका घटना, अन्तर्देशीय सम्बन्ध लगायतको प्रत्यक्ष असर मानवाधिकार रक्षकहरूमा पर्ने गरेको निष्कर्ष बैठकले निकालेको छ। फोरम एसियाले व्यापार व्यवसायका कारण पनि मानवाधिकार उल्लङ्घन हुने क्रम बढ्दै गएकाले त्यसतर्फ पनि सचेत हुन सबैलाई आह्वान गरेको छ। विश्वव्यापी उदारीकरणसँगै विकसित घटनाक्रमले मानवाधिकार रक्षकहरूकै सुरक्षामा चुनौती थपिएको भन्दै बैठकले मानवाधिकारको रक्षा र मानवाधिकार रक्षकहरूको सम्मानका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएको हो। फोरम एसियाका अध्यक्ष जेराल्ड जोसेफले दक्षिण एसियाली मुलुकमा मानवाधिकार रक्षकमाथि बढ्दै गएको चुनौती सामना गर्न अन्तर्देशीय सञ्जाल बनाउनु पर्ने आवश्यकता ल्याउनु भयो। उहाँले मानवाधिकार रक्षकहरू सरकारका विरोधी नभएको र
उनीहरू मानव अधिकारको रक्षा, लोकतन्त्र र विकासको मुद्दाका सहयोगी हुन् भन्ने बुझाउनु आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै भारतका मानवाधिकार रक्षक कृति रोयले अहिले पनि अन्तर्देशीय सीमाहरूमा हिंसात्मक गतिविधि भइरहेको भन्दै ती घटनाका पीडितले न्याय पाउन नसकेको र ती क्षेत्रमा अधिकारका लागि लड्ने मानवाधिकार रक्षकको सुरक्षा चुनौती बढेकाले सबै देशका मानवाधिकार रक्षकहरू अधिकारको लडाईँमा एकजुट हुनुपर्ने आवश्यकता पनि औल्याउनु भयो। फोरम एसियाकी बोर्ड सदस्य एवं मानवाधिकार रक्षक डाक्टर रेणु अधिकारीले समुदाय स्तरमा काम गरिरहेका मानवाधिकार रक्षकहरूको अवस्था अहिले पनि सुधार आउन नसकेको र थप सुरक्षा चुनौती बढिरहेको बताउनु भएको छ। मानवाधिकार रक्षकहरू सम्मिलित 85 वटा संस्थाको साझा सञ्जाल फोरम एसिया 24 वटा देशमा कार्यरत छ। फोरम एसियाको बोर्डमा नेपाल सहित 9 वटा देशको प्रतिनिधित्व रहेको जनाइएको छ। सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सिंहदरबारमा झुल्किए। आफूलाई सङ्घीय सरकारबाट असहयोग भएको भन्दै 2079 चैतको 26मा सिंहदरबारको फोहोर उठाउन बन्द गराएपछि बालेन सङ्घीय सचिवालयमा लामो समयसम्म सिंहदरबार गएका थिएनन्। उनले सङ्घ सरकारबाट असहयोग भएको भन्दै सामाजिक सञ्जालबाटै 14 बुँदे असन्तुष्टि पोखेका थिए। यसै कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि मन्त्रालयहरूसम्मले बोलाएका बैठकहरूमा सङ्घीय राजधानी सहरका मेयर बालेनले महानगरका कर्मचारीलाई नै प्रतिनिधिका रूपमा पठाइरहेका थिए। प्रधानमन्त्री कार्यालयले फोहोर व्यवस्थापनका सम्बन्धमा छलफल गर्नका लागि बोलाएको बैठकमा पनि उनी अनुपस्थित भए। अदालतको आदेशपछि मात्रै महानगरले सिंहदरबारको रोकिएको फोहोर उठाएको थियो। त्यसका कारण काठमाडौँ महानगरपालिकाका मेयर र सङ्घीय सरकारी निकायबीच संवादहीनताको अवस्था सृजना भइसकेको थियो। तर पछिल्लो दिनमा बालेन सिंहदरबारमा मन्त्रीहरूसँग भेटघाट गर्न पुगिरहेका छन्। सोमबार बिहान बालेनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीसँग भेटवार्ता गरे भने दिउँसो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बोलाएको एक समन्वय बैठकमा भाग लिएको बुझिएको छ। महानगर स्रोतका अनुसार उहाँ विगतको तिक्तता बिर्सिएर सिंहदरबार जानुको कारण हो नदी तथा खोला किनारको सुकुम्बासी बस्ती सार्ने सरकारी योजना। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै सङ्घीय सरकारले नदी किनारका अव्यवस्थित बसोबासी र सुकुम्बासी बस्तीहरू व्यवस्थापन सहित हटाउने योजना ल्याएको छ। गृह मन्त्रालयले काठमाडौँ उपत्यका भित्रका खोला किनार र तथा नदी करिडोरमा रहेका बस्ती र सोबाट उत्पन्न समस्या समाधानका लागि समन्वयात्मक पहल थालेको बुझेपछि बालेन सिंहदरबार पुगेको बुझिएको छ। यसअघि पटक पटक डोजर चलाएर सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरको प्रयास सङ्घीय सरकारकै असहमतिका कारण सफल हुन सकेको थिएन। सङ्घीय सरकारले राष्ट्रिय भूमि आयोगबाट अघि बढेको प्रक्रिया पालना गर्न महानगरलाई आग्रह गरे पनि महानगरले थापाथली सहितका विभिन्न नदी किनारका बस्ती हतार हटाउन चाहे पनि सङ्घीय सरकारले पर्याप्त सुरक्षाकर्मी नपठाएका कारण सफल हुन सकेको थिएन। बस्ती हटाउन जाँदा झडप भएपछि महानगरका धेरै नगर प्रहरी घाइते समेत भएको जनाइएको छ। यसअघिका गृहमन्त्री रवि लामिछाने सुकुम्बासी बस्ती हटाउने काममा सहयोग गर्न तयार भए लगत्तै नागरिकता विवादमा परेर राजीनामा दिन बाध्य भएपछि महानगरको योजना तुहिएको थियो। त्यसपछि गृहमन्त्री हुनुभएका श्रेष्ठसँग पनि बालेनले सहयोग माग्नु भएको थियो तर सरकारले प्रक्रियासँग रूपमा अगाडि बढ्नुपर्ने बताएपछि मेयर बालेन चिडिनुभयो। समस्या समाधानका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा सरकारवाला मन्त्रालय तथा निकायका प्रमुख एवं पदाधिकारीको बैठकमा बालेनले पनि सक्रिय सहभागिता जनाउनुभयो। उहाँले बैठकमा बागमती करिडोरको अव्यवस्थित बस्ती हटाउनका लागि गृह मन्त्रालयबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। बैठकले लामो समयदेखि कायम रहेको समस्यालाई समाधान गर्न सरकारवाला निकायका प्रतिनिधि सहितको एक समिति बनाएर अगाडि बढ्ने निर्णय गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिका स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भएको छ। स्विजरल्यान्डको लुगानो शहरमा नोभेम्बर 3 देखि 5 तारिकसम्म कार्यक्रम आयोजना हुनेछ। आयोजकले उक्त अवार्ड कार्यक्रममा काठमाडौँ महानगर पनि छनौटमा परेको पत्र महानगरलाई पठाएको छ। पर्यटन क्षेत्रका वैज्ञानिक पेसाकर्मीहरूको निर्णायक समितिले अवार्डका लागि छनौट गरेको हो। यस क्षेत्रका आयामिक पक्षलाई आम जनता बीच परिचित गराउने, पर्यटन गन्तव्यहरूको विशिष्टतालाई प्रवर्धन गर्ने यस कार्यक्रममा यहाँको उपस्थितिका लागि निमन्त्रणा गर्दछौँ। आयोजकले महानगरलाई पठाएको पत्रमा उल्लेख छ। यो अवार्ड कार्यक्रम विगत 15 वर्षदेखि सञ्चालन हुँदै आएको छ। अवार्डका लागि स्थानीय तह महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाले आवेदन दिन सक्छन्। आवेदक मध्येबाट निश्चित सङ्ख्यामा अवार्डका लागि मनोनयन गरिनेछ। अवार्ड कार्यक्रममा स्विजरल्यान्ड, इटाली सहित अन्तर्राष्ट्रिय क्षेत्रमा गन्तव्यको प्रचार गरिनेछ। यस्तै सम्मानित हुने शहरमा पर्यटनको मूल्य र पेसाका विषयमा चर्चा गरिन्छ। स्थानीय तहका अधिकारी, सम्मानित संस्थाका अधिकारी तथा प्रतिनिधि गन्तव्य प्रवर्धक कार्यक्रममा सहभागी हुने जनाइएको छ। उक्त अवार्ड कार्यक्रममा सहभागी हुन मेयर बालेन शाह स्विजरल्यान्ड जाने मेयरको सचिवालयले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले फिल्मको पोस्टर टाँसेर प्रदूषण गरेको भन्दै 50,000 रुपैयाँ जरिमाना तिराएको छ। महानगरपालिकाले नेपाली चलचित्र बगानको पोस्टर वितरकले जथाभावी टाँसेको भन्दै 50,000 रुपैयाँ जरिमाना तिराएको हो। फिल्मको वितरक नेपाली वेबसाइट मिडिया हाउस प्रालीलाई महानगर प्रहरी बलले प्रशासनिक दण्ड जरिमाना अन्तर्गत जरिमाना गरेको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनुभयो। दृश्य प्रदूषण र फोहोर मैला गरेको भन्दै जरिमाना तिराएका हुँ। महानगरभित्र जथाभावी पोस्टर टाँस्न पाइँदैन, पाण्डेले भन्नुभएको छ।
बन्चरी डाँडाका स्थानीयले ल्यान्डफिल साइटमा मंगलबार पनि फोहोर फाल्न अवरोध गरेका छन्। स्थानीयको अवरोधका कारण काठमाडौँ महानगरबाट फोहोर बोकेको कुनै पनि गाडी ल्यान्डफिल साइट नगएको फोहोर मैला व्यवस्थापन संघले जनाएको छ। बन्चरी डाँडा र सिसडोलका स्थानीयहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्ष सुरु भएकै दिन सोमबारदेखि फोहोर बोकेर ल्यान्डफिल साइट गएका गाडीलाई बाटोमै रोकेका थिए। बन्चरी डाँडा र सिसडोलका स्थानीयले फोहोर विसर्जन गर्न अवरोध गरेपछि फोहोर मैला व्यवस्थापन संघले अदालतमा रिट दर्ता गरेको थियो। सर्वोच्च अदालतले बन्चरी डाँडामा फोहोर विसर्जन गर्न जाने टिप्परसँग शुल्क उठाउने र नदिए अवरोध गर्ने स्थानीय तहको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तर आदेशको अवज्ञा गर्दै स्थानीयले फोहोर बोकेर जाने गाडीमा अवरोध गरेको जनाइएको छ। नुवाकोटको ककनी गाउँपालिका 3 का वडा अध्यक्ष घननाथ बजगाईले फोहोर फाल्ने स्थान र मानव बस्तीहरू छुट्याउनु पर्ने आफूको माग रहेको बताउनु भएको छ। अदालतले गाउँपालिकालाई कर नउठाउन मात्र आदेश दिएको उहाँले भन्नुभयो, हामी फोहोर फाल्न दिँदैनौँ, यहाँ मान्छेको जीवनको सवाल छ। उहाँले आफूको माग पूरा नभएसम्म फोहोर विसर्जन गर्न नदिने दाबी गर्नुभएको छ। संघका अनुसार सोमबार 30 वटा फोहोर बोकेका गाडी ल्यान्डफिल साइट जाँदा बाटोबाटै फर्किएको थियो। तर मंगलबार फोहोर बोकेका गाडी काठमाडौँबाट नै नगएको जनाइएको छ। काठमाडौँ उपत्यकाबाट दैनिक फोहोर बोकेको करिब 380 वटा ट्रक बन्चरी डाँडा जाने गरेको महानगरले जनाएको छ। बन्चरी डाँडा र सिसडोलका स्थानीयको अवरोधका कारण बुधबारदेखि काठमाडौँको फोहोर नउठ्ने फोहोर मैला व्यवस्थापन संघले जनाएको छ। संघका सचिव मित्र घिमिरेका अनुसार सोमबार र मंगलबारको फोहोर टेकु ट्रान्सफर स्टेसन र गाडीमै राखिएको छ, जसका कारण बुधबारदेखि फोहोर उठाउन समस्या हुने भएको जनाइएको छ। यसैबीच फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश पनि दिएको छ। फोहोर बोकेका बन्चरी डाँडा जाने गाडीलाई 1500 र साना गाडीलाई 1000 रुपैयाँ लिने नुवाकोटको ककनी गाउँपालिकाको निर्णय विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएको। फोहोर बोकेका गाडीलाई 1500 रुपैयाँसम्म लिने गाउँपालिकाको निर्णय विरुद्ध फोहोर मैला व्यवस्थापन संघले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवडाको एक इजलासले यस्तो आदेश दिएको अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। संघले ककनी गाउँपालिका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संघीय मामिला, वन तथा वातावरण र शहरी विकास मन्त्रालयलाई विपक्षी बनाई रिट दर्ता गरेको थियो। तर नुवाकोटको ककनी र धादिङको धुनीबेसीका स्थानीय बासिन्दाले भने आफ्ना माग सम्बोधन नभएसम्म फोहोर लैजान नदिने अडान राखेका छन्। काठमाडौँबाट फोहोर बोकेका गाडी ल्यान्डफिल साइट जान सकेका छैनन्। फोहोर बोकेर गाडी बीच बाटोमाबाटै फर्किएको जनाइएको छ। आन्दोलनरत माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुन र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच 16 औँ सहमति भएको छ। सोमबार भएको सहमतिमा साबिक उच्च मावि तह कक्षा 11 र 12 मा रहेका 4000 अनुदान कोटा तथा प्राविधिक धारतर्फको अनुदानमा कार्यरत शिक्षक तथा प्रशिक्षकलाई आवश्यकताको आधारमा दरबन्दीमा रूपान्तरण गर्ने उल्लेख गरिएको छ। त्यस्तै संघीय शिक्षा ऐन जारी भएको मितिसम्म साबिक उच्च माविको माध्यमिक द्वितीय श्रेणीको दरबन्दी तथा राहत अनुदानमा कार्यरत शिक्षकलाई माध्यमिक तहको आन्तरिक प्रतिस्पर्धामा एक पटकका लागि उमेर हद नलाग्ने कानुनी प्रबन्ध गर्ने सहमति पनि भएको छ। साबिक उच्च माध्यमिक तहमा कार्यरत संघीय शिक्षा ऐन जारी भएपछिको परीक्षामा उत्तीर्ण हुन नसकेका शिक्षक दरबन्दी तथा राहत अनुदानमा कार्यरत रही 60 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा जाने शिक्षकलाई एकमुष्ट आर्थिक सुविधा दिने सहमति भएको स्टुनले जनाएको छ। महाश्रम शर्माको अध्यक्षतामा गठित दरबन्दी पुनर्वितरण सुझाव कार्यदलको प्रतिवेदन कक्षा 11 र 12 को हकमा वर्तमान शैक्षिक तथ्याङ्कका आधारमा पुनरावलोकन गरी दरबन्दीको आवश्यकता यकिन गर्ने सहमति पनि भएको वार्तामा सहभागीले बताएका छन्। हिस्टुनले कक्षा 11 र 12 मा कार्यरत अनुदान कोटाका शिक्षकलाई दरबन्दीमा रूपान्तरण गर्नुपर्ने, प्राविधिक धारतर्फको शिक्षक तथा प्रशिक्षकलाई आवश्यकताको आधारमा दरबन्दी सृजना गर्नुपर्ने, संघीय शिक्षा ऐन तत्काल ल्याउनुपर्ने लगायतको माग राखेर असारको 12 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको हो। हिस्टुनले गत असार 12 देखि 18 गतेसम्म कक्षा 12 को उत्तर पुस्तिका परीक्षण पनि रोकेको थियो। त्यसपछि सरकारले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक वसन्त प्रसाद कोइरालाको संयोजकत्वमा 15 सदस्यीय वार्ता समिति गठन गरेर वार्ता अगाडि बढाएको जनाइएको छ। कैलालीमा पेट्रोलियम पदार्थ व्यवसायले पेट्रोल पम्पमा ताला लगाएर इन्धनको कृत्रिम अभाव सृजना गरेको जनाइएको छ। व्यवसायले नेपाल आयल निगमको धनगढी डिपोबाट शुक्रबारपछि इन्धन उठाएका छैनन्। शुक्रबार उठाएको इन्धन पनि उनीहरूले बिक्री गरेका छैनन्। पेट्रोल पम्पहरूले शनिबार साँझदेखि नै इन्धन नभएको भन्दै उपभोक्तालाई फर्काएका छन्। पेट्रोलियम ढुवानी व्यवसायी सङ्घका अध्यक्ष मणिराम पाण्डेले डिलरहरूले आयल निगमबाट पेट्रोलियम पदार्थ नपठाउँदा समस्या भएको बताउनुभयो। भारतमा 15 र 1 तारिखमा मूल्य घट्न सक्ने भन्दै डिलरहरूले पेट्रोलियम पदार्थ उठाउन नमान्दा अहिले बजारमा आपूर्ति हुन नसकेको पाण्डेले भन्नुभयो। यो विषयमा हामी छलफल गरिरहेका छौँ, प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्न जाँदैछौँ उहाँको भनाइ छ। नेपाल आयल निगम धनगढीका प्रादेशिक प्रमुख मोहन कुमार शाहले शुक्रबारसम्म प्रदेशका सबै जिल्लाका डिलरलाई पेट्रोलियम पदार्थ वितरण गरिएको जानकारी दिनुभयो। आइतबार भने निगमको प्रणालीमा समस्या आएकाले वितरण हुन नसकेको उहाँले बताउनुभयो। मङ्गलबार भने 2,40,000 लिटर पेट्रोल र 2,84,000 लिटर डिजल बजारमा पठाउने तयारी भइरहेको शाहले बताउनुभयो। भारतमा इन्धनको मूल्य घट्ने व्यवसायीहरूको प्रक्षेपणका कारण पनि कतिपयले व्यवसायले पेट्रोलियम पदार्थको माग नगरेको हुन सक्ने उहाँको भनाइ रहेको छ।
सप्तरीको कञ्चनरूप नगरपालिकामा एक किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। कञ्चनरूप 12 धर्मपुर टोलमा गएको शुक्रबार राति 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। बलात्कार घटनाका योजनाकार सहित 4 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक कुमार राईले जानकारी दिनुभयो। घटनामा संलग्न रहेका 4 जनालाई नियन्त्रणमा लिएका छौं। उहाँले भन्नुभयो अहिले थप अनुसन्धान भइरहेको छ। डीएसपी राईका अनुसार पीडितको जाहेरीपछि कञ्चनरूप 17कै कैलाश पोखरेल, सुदीप भुजेल, मनोज विश्वकर्मा र दिपेश सुवेदी पक्राउ परेका छन्। शुक्रबार राति किशोरीको घरमै पसेर उनीहरूले किशोरीलाई कोही नबस्ने छेउको घरमा पुर्याएर सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10,000 अमेरिकी डलर सहित 1 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। विमानस्थल सुरक्षार्थ खटिएको प्रहरीले नेपाल एयरलाइन्सको उडान मार्फत काठमाडौँदेखि दुवै जना लागेका लेबनानका नागरिक 42 वर्षीय एल एमन मोहम्मदलाई पक्राउ गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हाते झोला जाँच क्षेत्रबाट झोलामा लुकाएर लैजान लागेको 100 दरका 100 थान अमेरिकी डलर फेला पारेपछि उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पक्राउ परेका उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक पठाइएको जनाइएको छ। क्रसर बालुवा उद्योग र खानी नवीकरणका लागि उद्योगी व्यवसायले संसदीय समिति मार्फत सरकारमाथि दबाव बढाउन थालेका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा निवेदन दिएका छन्, जहाँ क्रसर बालुवा तथा खानी उद्योगहरूको नवीकरणमा समस्या भएको उल्लेख छ। समस्या समाधानका लागि संसदीय समितिले सरकारलाई निर्देशित गरिदिन भनेको छ। ढुङ्गा घेटी बालुवाको उत्खनन कार्य तथा प्रशोधन उद्योग सञ्चालन सम्बन्धमा विगत 10 वर्षदेखि नेपाल सरकारबाट व्यावहारिक निर्णयहरूको कारण निरन्तर उद्योगहरूले नवीकरण सम्बन्धी समस्या झेल्दै आएको निवेदनमा उल्लेख छ। विगतमा सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारणले नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कानुन बमोजिम लाग्ने कर, दस्तुर, शुल्क लगायतका राजस्वले 80 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने बेहोराको निर्देशन मन्त्री परिषदबाट जारी भएको उद्योगी व्यवसायीहरूको दाबी रहेको छ। साथै उद्योगी व्यवसायले संसदीय समितिलाई अवगत गरिने मन्त्री परिषदको निर्णयमा प्रष्ट भाषामा सम्पूर्ण क्रसर उद्योगहरू निरन्तर नवीकरण गर्न लिखित निर्देशन जारी गरिदिन पनि अनुरोध गरेको जनाइएको छ। अभिनेता अनमोल केसीले 2080 सालभित्र आफूले काम गर्ने कुनै पनि फिल्म रिलिज नहुने बताएका छन्। उनले 2081 सालमा मात्र आफू अभिनीत फिल्म दर्शकमाझ प्रदर्शन हुने बताएका छन्। उनले भनेका छन्, यस वर्ष फिल्म सुटिङको काम हुने भए पनि रिलिज हुने छैन। अर्को वर्ष मात्र फिल्म रिलिजको तयारी छ। दर्शकले 2081 मा मात्र मेरा फिल्म हेर्न पाउनुहुनेछ। होम प्रोडक्सन सुपर काजल्सको फिल्म जेरी अन टप रोहित अधिकारीले निर्माण गर्ने फिल्म र सुदर्शन थापाको प्रोजेक्ट आफ्नो पाइपलाइनमा रहेको उनले जानकारी दिएका छन्। तर कुनै पनि फिल्म कुन मितिदेखि ठ्याक्कै सुटिङमा जान्छन् भन्ने निदो छैन। अनमोलले भनेका छन्, यस वर्ष छायाङ्कन त हुन्छन् तर प्रदर्शन चाहिँ हुने छैन। अनमोल अभिनीत पछिल्लो फिल्म छड्के 2ले उनको करियरमा चुनौती खडा गरेको थियो। हतार नगरिकन र समय लिएर मात्र उनी छायाङ्कनमा जाने तयारीमा छन्। फ्यानले सामाजिक सञ्जाल मार्फत अनमोलको फिल्मको प्रतीक्षा गरिरहेको जनाएका छन्। अनमोलको होम प्रोडक्सन फिल्म भदौदेखि सुटिङ हुने बताइए पनि यसबारे पनि ठोस कुरा भइसकेको छैन। भुवन केसीले भदौदेखि नै छायाङ्कन हुने बताइरहेका छन्। यस्तोमा पाइपलाइनमा टन्नै फिल्म रहे पनि कुन पहिले फ्लोरमा जान्छ भन्ने कुरा यकिन छैन, जसलाई अनमोल स्वयंले पुष्टि गरेको जनाइएको छ। मलेसियाको क्वालालम्पुरबाट भैरहवा हुँदै काठमाडौँ आउने तय भएको जहाजको उडान डिले भएको विषयमा नेपाल वायु सेवा निगमले छानबिन समिति गठन गरेको छ। नेपाल एयरलाइन्सको 9NAKW न्यारोबडी जहाज आज बिहान उडान गर्नु अघि निरीक्षणका क्रममा क्रू अक्सिजन बोतलको प्रेसर कम देखिएपछि उडान रोकिएको निगमले जानकारी दिएको छ। क्वालालम्पुरको स्थानीय समयअनुसार बिहान 5 बजे भैरहवा उडानका लागि तय भएको विमानमा प्राविधिक त्रुटि देखिएपछि उडान डिले भएको थियो। प्राविधिक मर्मतपछि स्थानीय समयअनुसार दिउँसो 3 बजे उडान भइसकेको निगमले जानकारी दिएको छ। जहाजको क्रू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान 10 घण्टा डिले भएको थियो। के कस्तो प्राविधिक कारणले यो समस्या आएको हो, सोको पत्ता लगाउन र भविष्यमा यस्तो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्ने बारे सुझाव दिन छानबिन समिति गठन गरिएको निगमको भनाइ छ। निगमले उडान ढिलो भएकोमा आगामी दिनमा यस्तो हुन नदिने विश्वास दिलाउँदै यात्रुसँग माफी समेत मागेको छ। निगमले गत जेठ 29 गतेदेखि मलेसियाको क्वालालम्पुर भैरहवा काठमाडौँ रुटमा उडान सुरु गरेको हो। नेपालको ऋण हरेक वर्ष बढ्दै गएको छ। आर्थिक वर्ष 2079-80 मा मात्र 2 खर्ब भन्दा बढी ऋण थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष सरकारले आन्तरिक ऋण 2 खर्ब 55 अर्ब 79 करोड 78 लाख रुपैयाँ उठायो। सोही वर्ष 1 खर्ब 15 अर्ब रुपैयाँ आन्तरिक ऋणको सावा ब्याज पनि तिरेको छ। अघिल्लो वर्षसम्म आन्तरिक ऋण 9 खर्ब 87 अर्ब 44 करोड रुपैयाँ रहेको थियो। यो सँगै सरकारको आन्तरिक ऋण 11 खर्ब 27 अर्ब रुपैयाँ पुगेको छ। सरकारले यो पटक बाह्य ऋण करिब 1 खर्ब लिएको छ। यद्यपि
विश्व बैंक अन्तर्गतका परियोजनाको प्राप्तिको अन्तिम रिपोर्ट आउन भने बाँकी छ। आन्तरिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख भीमराज शर्माले अघिल्लो वर्ष सरकारले बाह्य ऋणको 43 अर्ब 1 करोड 68 लाख रुपैयाँ सावा ब्याज भुक्तानी गरेको थियो, जसमा सावा 34 अर्ब 61 करोड 79 लाख र ब्याज 8 अर्ब 39 करोड 89 लाख रुपैयाँ रहेको उहाँले जानकारी दिनुभयो। आर्थिक वर्ष 2078-79 सम्म नेपालको बाह्य ऋण 10 खर्ब 25 अर्ब 84 करोड रुपैयाँ रहेको थियो, जसको 43 अर्ब सावा ब्याज भुक्तानी गरेको हो। अब नेपालको बाह्य ऋण 10 खर्ब 82 अर्ब 83 करोड रुपैयाँ रहेको प्रारम्भिक तथ्याङ्क छ। यो पटक नेपालको बाह्यभन्दा आन्तरिक ऋणको हिस्सा बढेको छ। नेपालमा प्रायःजसो आन्तरिकभन्दा बाह्य ऋणको ग्राफ उकालो लागे पनि यसपटक बाह्यलाई आन्तरिक ऋणले उछिनेको छ। सरकारले ऋण लिँदा कुन सस्तो पर्छ भनेर हेर्ने गर्छ, तर यसपटक सरकारले महँगोमै भए पनि ऋण लिनु परेको कार्यालय प्रमुख शर्माले बताउनुभयो। 72 सालमा गएको भूकम्पपछिको पुनर्निर्माणमा बाह्य ऋणको ग्राफ बढेको थियो। आर्थिक वर्ष 2076-77 देखि 78-79 सम्ममा कोभिड-19 को महामारीका कारण आन्तरिक र बाह्य ऋण बढेको कार्यालयले जनाएको छ। त्यसो त आन्तरिक ऋण बढ्दा के हुन्छ त? बाह्य ऋण घट्न थालेपछि सरकारले बजेट घाटा पूर्ति गर्न हरेक वर्ष आन्तरिक ऋणको हिस्सा बढाउँदै लगेको छ। आर्थिक वर्ष 2036-37 बाट हरेक वर्ष सार्वजनिक ऋणमा आन्तरिकभन्दा बाह्य ऋणको भार बढी थियो, तर यो पटक आन्तरिक ऋणकै भार बढी भएको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापा आन्तरिक ऋण बढी हुँदा ब्याज दर बढ्ने, पैसा जति सबै सरकारले लगिदिएपछि निजी क्षेत्रले कर्जा नपाउने अवस्था आउन सक्ने बताउनुहुन्छ। समयमै काम नगर्ने प्रवृत्तिका कारण बाह्य ऋण घट्दै गएको थापाको भनाइरहेको छ। अर्का अर्थविद डाक्टर विमल कोइराला जुनसुकै ऋण पनि सही सदुपयोग नभए त्यसले देशलाई हानि गर्ने बताउनुहुन्छ। बाह्य ऋणको तुलनामा आन्तरिक ऋणको ब्याज दरको भार सरकारलाई बढी हुने गरेको जनाइएको छ। धरानको भानुचोकमा धरानका सुनचाँदी व्यवसायी यौवन खड्गीले आत्मदाहको प्रयास गरेका छन्। धरान 3 घर भएका सुनचाँदी व्यवसायी खड्गीले व्यवसाय डुबेपछि आत्मदाहको प्रयास गरेका हुन्। उनी लामो समयदेखि धरानमा सुनचाँदीको व्यवसाय गर्दै आएका थिए। सर्वसाधारणसँग ब्याज दिने भन्दै उनले रकम सङ्कलन गर्दै आएको र बचत गरेको रकम फिर्ता गर्न नसकेपछि आत्मदाहको प्रयास गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। खड्गीले 72 जनालाई 6 करोड 74 लाख रुपैयाँ बचत फिर्ता गर्नुपर्ने देखिएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक नवराज मल्लले जानकारी दिनुभयो। मल्लले बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि आत्मदाहको प्रयास गरेको बताएका छन्। बचतकर्ताले बचत फिर्ता गर्न पटक पटक दबाब दिएपछि उनले घर जग्गा बेचेर रकम फिर्ता गर्ने प्रयास गरेका थिए, तर घर परिवारले नमानेपछि उनले भानुचोकमा आएर आत्मदाहको प्रयास गरेको मल्लले जानकारी दिएका छन्। लगातार चौथो दिन मंगलबार पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 9.91 अङ्कले बढेर 2101.07 बिन्दुमा पुगेको छ। ब्याङ्किङ, लगानी, बिमा, उत्पादन, लघुवित्त र अन्य समूहको शेयर बढेको छ। अरू समूहको शेयर भने उकालो लागेको छ। मंगलबार सबैभन्दा धेरै बीपीडब्ल्यू लघुवित्त र युनाइटेड अजोड इन्स्योरेन्स कम्पनीको शेयर 10% ले बढेको छ। बजार बढेको दिन 255 वटा कम्पनीका 86,76,000 किता शेयर कारोबार भएको छ। 56,400 पटक भएको कारोबारमा 3 अर्ब 54 करोड 88 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै स्वावलम्बन लघुवित्त कम्पनीको 21 करोड 77 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ। क्रिमियालाई रुससँग जोड्ने पुलमा विस्फोट भएपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बदला लिने बताएका छन्। पुटिनले युक्रेनको आतंककारी कारबाहीमा पुलमा गम्भीर क्षति पुगेको प्रतिक्रिया दिएका छन्। उनले रुसी सेनाले पुलमा युक्रेनी हमलाको उचित जवाफ दिने तयारी गरिरहेको बताएका छन्। विस्फोटबाट क्षतिग्रस्त पुल सैन्य सामग्री ढुवानीका दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ र उक्त पुल रुसले निर्माण गरेको थियो। पुटिनले पुलको सुरक्षा व्यवस्था कडा गर्ने र रणनीतिक र महत्त्वपूर्ण यातायात सुविधाको सुरक्षाका लागि विशेष प्रस्तावहरूको अपेक्षित रहेको बताएका छन्। रुसले पुलको पानी मुनिको भागमा ड्रोन हमला गरेको उल्लेख गर्दै आक्रमणमा एक दम्पतिको मृत्यु भएको र उनीहरूको छोरी घाइते भएको जनाएको छ। आक्रमणपछि रुसले एक विज्ञप्ति जारी गर्दै पुलमा विस्फोट र अन्न निर्यात सम्झौता रद्द गर्ने निर्णयबीच कुनै सम्बन्ध नभएको स्पष्ट पारेको छ। यसैबीच रुसले ब्ल्याक सी हुँदै अन्न निर्यात गर्ने सम्झौता समाप्त भएको घोषणा गरेको छ। उक्त सम्झौताको समय सोमबार मध्यरातमा समाप्त भएको, तर रुसले सोमबार दिउँसै त्यसको वास्तविक म्याद समाप्त भइसकेको बताएको छ। आफूले अघि सारेका शर्तहरू पूरा भएमा पुनः सम्झौतामा फर्कन सक्ने पनि मस्कोले स्पष्ट गरेको समाचार संस्था एएफपीले जनाएको छ। क्रेमलिनको उक्त घोषणापछि मस्कोले टर्की, युक्रेन र संयुक्त राष्ट्र संघलाई सम्झौताको म्याद विस्तार विरुद्ध सूचना पठाएको रुसी समाचार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्र संघ र टर्कीको मध्यस्थतामा भएको उक्त सम्झौता कार्यान्वयन नभएको आरोप लगाउँदै क्रेमलिनले त्यसलाई पालना नगर्ने धम्की दिएको छ। ब्ल्याक सी सम्झौताको वास्तविक समय समाप्त भएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पस्कोभले भनेका छन्, रुसी पक्ष सम्बन्धी सम्झौताका बुँदा पूरा हुने बित्तिकै मस्को त्यसमा फर्कने उनले स्पष्ट पारेका छन्। यसैबीच अन्न सम्झौताबाट बाहिरिने रुसको घोषणालाई अमेरिकाले क्रूर निर्णय भनेको छ। संयुक्त राष्ट्र संघका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कमा पत्रकारहरूसँग प्रतिक्रिया दिँदै मस्कोले मानवतालाई बन्धक बनाएको आरोप
आरोप लगाएका छन्। जर्मनीले सम्झौताको म्याद लम्बाउन रुससँग आग्रह गरेको छ। विश्वका निर्धन मानिस द्वन्द्वको शिकार हुनु हुँदैन भन्दै जर्मन सरकारका प्रवक्ता क्रिस्टिन होफमानले खाद्यान्न जस्तो संवेदनशील विषयमा क्रेमलिन संवेदनाविहीन हुन नहुनेमा जोड दिएको जनाइएको छ। यसैबीच अमेरिकाले रुसको यो निर्णयबाट खाद्यान्नको मूल्यवृद्धि हुने र विश्वका भोकग्रस्त मानिसहरू प्रभावित हुने बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसको यो निर्णयको नतिजाले अति आवश्यक पर्ने ठाउँमा खाद्यान्न पठाउन गाह्रो हुने बताएका छन्। यसैबीच संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले ब्ल्याक सी अन्न निर्यात पहलमा आफ्नो सहभागिता समाप्त गर्ने रसियाको निर्णयप्रति प्रतिक्रिया दिएका छन्। उनले रुसी निर्णयले भोकमरी र खाद्यान्नको उच्च मूल्यबाट पीडित विश्वका करोडौं मानिस प्रभावित हुने बताएका छन्। युक्रेनले ब्ल्याक सी हुँदै सूर्यमुखी, मकै, गहुँ, कोदो निर्यात गर्दै आएको छ। सन् 2022मा रुसले युक्रेनमा आक्रमण गर्दै बन्दरगाहमा घेरा हालेपछि 2 करोड टन अन्न निर्यात हुन रोकिएको थियो। यसबाट विश्वभर खाद्यान्नको मूल्य वृद्धि भएको थियो। मध्यपूर्व र अफ्रिकाका धेरै देशहरूमा खाद्य सङ्कट पैदा भएको थियो किनभने यी देश युक्रेनमा उत्पादित अन्नमा निर्भर छन्। लामो प्रयास तथा टर्की र संयुक्त राष्ट्र सङ्घको मध्यस्थताबाट गत वर्ष जुलाईमा लडाईँ जारी रहे पनि रुस र युक्रेन बीच अन्न निर्यात गर्न दिने सहमति भएको थियो। चीनको ग्वान्धोङ प्रान्तमा शक्तिशाली आँधीबाट लाखौं मानिस प्रभावित भएका छन्। आँधीको प्रभावबाट जोगाउन झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। यस वर्ष ग्वान्धोङमा आएको चौथो आँधी तलिम दक्षिण तटमा झण्डै 140 किलोमिटर प्रति घण्टाको गतिमा चलेको उल्लेख छ। आँधीले तटीय क्षेत्रमा क्षति पुर्याएको छ। हावाहुरी र वर्षाका कारण स्वयं हवाई तथा रेल सेवा रद्द भएको बीबीसीले जनाएको छ। तलिम आज बिहान जमिनमा बज्रिएको चीनको मेटेरोलोजिकल एडमिनिस्ट्रेसनले जानकारी दिएको छ। त्यो आँधीको गति कम भएको र भोलिसम्म भियतनाम पुगेर कमजोर हुने अनुमान गरिएको छ। भियतनामको क्वाङ निह प्रान्त र हाइफोङ शहरमा पुग्ने पूर्वानुमान छ। त्यहाँ पनि झण्डै 30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको जनाइएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई युनिलिभर नेपालले प्रायोजन गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मङ्गलबार युनिलिभरसँग प्रायोजन सम्बन्धी सम्झौता गरेको हो। युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बुको उपस्थितिमा एन्फा अध्यक्ष पङ्कज विक्रम नेमवाङ र युनिलिभर नेपालमा म्यानेजिङ डाइरेक्टर आमलाल मुखर्जीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार युनिलिभरले नेपाली महिला टिमलाई वर्षमा 25 लाख रुपैयाँ दिने जनाइएको छ। युवा तथा खेलकुद मन्त्री लिम्बुले नेपाली महिला फुटबल खेलको विकासका लागि युनिलिभरको प्रायोजन महत्त्वपूर्ण भएको बताएका छन्। नेपाली महिला टोलीले देशको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन कडा मेहनत गरेको भन्दै मन्त्री लिम्बुले प्रशंसा गरेका हुन्। नेपाली खेलाडीले सीमित स्रोत साधनको बावजुद पनि राम्रो प्रदर्शन गरेको बताएका छन्। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जेला तुम्बापु सुब्बाले यस सम्झौताले महिला सशक्तिकरणमा सहयोग गर्ने र भविष्यमा फुटबल खेल्न चाहने महिला खेलाडीलाई हौसला दिने बताएका छन्। एन्फा अध्यक्ष नेमवाङले सम्झौतालाई ऐतिहासिक भन्दै पुरुषसँगै महिला फुटबलको विकासमा पनि एन्फाले सक्दो काम गर्ने बताएका छन्। नेमवाङले महिला फुटबलको विकासमा एन्फाले नै योजना बनाएर अगाडि बढेको र मिसन महिला विश्वकप अभियान 2027-2031 सुरु गरिसकेको बताएका छन्। नेपाली महिला टिमले भर्खरै बङ्गलादेश विरुद्ध 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिज जितेर स्वदेश फर्किएको छ र आगामी सेप्टेम्बर-अक्टोबरमा चीनमा हुने 19औं एसियन गेम्सको तयारीमा छ। युनिलिभर नेपालका म्यानेजिङ डाइरेक्टर आमलाल मुखर्जीले महिला विश्वकप खेल्ने नेपालको लक्ष्यमा यो सम्झौताले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। र नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चम्जोङ थप 1 वर्षका लागि पन्जाब एफसीसँग अनुबन्ध भएका छन्। भारतको दोस्रो श्रेणीको लिग आई लिग जिताउँदै शीर्ष श्रेणीको इन्डियन सुपर लिग आईएसएलमा बढुवा गराउन भूमिका खेलेका किरणलाई पन्जाबले थप 1 वर्षका लागि अनुबन्ध गरेको जनाइएको छ। पन्जाबले किरणलाई 2024 सम्मका लागि अनुबन्ध गरेको हो। नयाँ सिजनको आईएसएल 2023 सेप्टेम्बरदेखि 2024 मार्चसम्म चल्नेछ। पन्जाब एफसी आईएसएलका लागि बढुवा हुने पहिलो क्लब हो। यस पटकदेखि आईएसएलमा कुल 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। किरण एसियन कोटामा पन्जाबमा अनुबन्ध भएका हुन्। आईएसएल खेल्ने टोलीले एसियन उक सहित 6 विदेशी खेलाडी टिममा राख्न पाउने जनाइएको छ। आई लिगमा पन्जाबमा पहिलो रोजाइका लागि खेलेका किरणले आईएसएलमा पनि पहिलो रोजाइमा खेल्ने सम्भावना छ। त्यो भएमा उनी आईएसएल खेल्ने दोस्रो नेपाली खेलाडी हुनेछन्। यसअघि गत सिजनमा नेपालका अनन्त तामाङले इस्ट बंगालबाट आईएसएलमा 1 खेल खेलेका थिए। किरण नेपालका लागि सर्वाधिक 89 खेल खेल्ने खेलाडी रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि लिएर हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।